Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this video today, I'm about to draw some structures that are used in our daily life, okay? हाम्रो दैनिक जीवनमा प्रयोग हुने केही स्ट्रक्चर्सहरूको कुरा गर्न लाग्दैछु. I am about to सर्टकटमा अङ्ग्रेजी बोल्ने तरिका हो. I'm about to plus verb 1. I'm about to go. I'm about to buy. I'm about to sell. I'm about to read. Okay? I'm about to cook. त्यस्तो खालको. I'm about to plus verb 1 is a structure. A structure used to express an action that is going to happen in the near future. भनेको निकट. हेर्नु त यो के रहेछ त नियर फ्युचर भनेको अहिले नै निकट भविष्यमा हुन गइरहेको कार्य व्यक्त गर्न. निकट भविष्यमा हुन गइरहेको कार्य भनेको अहिले नै तुरुन्तै हुन गइरहेको कार्य व्यक्त गर्न के प्रयोग गरिँदो रहेछ. आइएम अबाउट टु यो I'm about to plus verb 1. I'm about to plus verb 1 जानेपछि तपाईले केही कुरा टेन्सन नगर्ने कि I'm about to भनेर verb 1 लाएपछि त्यो एउटा परफेक्ट हुन्छ. जस्तो I'm about to leave for work. I'm about to leave for work. म काममा जान काममा निस्किन लाग्दै छु. कामतिर हिँड्न लाग्दैछु. ठाउँ अनुसार भाषा फरक हुन्छ हाम्रो पनि. म काममा जान लाग्दैछु निस्किन लाग्दैछु कामको लागि हिँड्न लाग्दैछु. आइएम अबाउट टु प्लस भगवान. आइएम अबाउट टु लिभ फर वर्क. ओके ठ्याक्क तपाईँले भन्नुहुन्छ नि आइएम अबाउट टु लिभ फर वर्क. म काममा जान लाग्दैछु. म मेरो प्रस्तुति सुरु गर्न लागिरहेको छु. भनेको अब तुरुन्तै तपाईँको प्रस्तुति दिँदै हुनुहुन्छ. आइएम अबाउट टु स्टार्ट माई प्रेजेन्टेसन. आइएम अबाउट टु प्लस भगवान. आइएम अबाउट टु स्टार्ट माई प्रेजेन्टेसन. अनि म विजेताहरू घोषणा गर्न लागिरहेछु. आइएम अबाउट टु अनाउन्स द विनर्स. आइएम अबाउट टु अनाउन्स द विनर्स. म विजेताहरू घोषणा गर्न लागिरहेछु. यस्तो खालको स्ट्रक्चर. एउटा स्ट्रक्चर त बुझ्नुभयो नि हजुरले. राम्रोसँग बुझ्नुहोस् क्या. यो यस्तै हो भनेर छोड्ने होइन कि तपाईँले आइएम अबाउट टु प्लस भगवान बुझ्नुभयो कि भएन. ओके अब फेरि आई वाज अबाउट टु प्लस भी वान. भगवान इज अ स्ट्रक्चर युज टु टक अबाउट समथिङ That was almost done or about to happen, but didn't actually occur. कस्तो कुरा छ हेर्नुहोस् त. लगभग यो I was about to plus भगवान चाहिँ लगभग सकिएको वा भइगएको हुन लागेको तर वास्तवमा चाहिँ नभएको कामको बारेमा कुरा गर्न चाहिँ I was about to plus भगवान लगाइन्छ. तपाईँको दैनिक जीवनमा पनि तपाईँले कति कुराहरू यसो गर्न लाग्दै थिए यसो भयो भन्दै बताउनुहुन्छ. त्यो कुरा चाहिँ I was about to plus भगवान लाग्छ. एकपल्ट हेरौँ है. मैले त्यो सर्ट किन्न लाग्दै थिएँ तर मैले त्यसमा वाल देखे. हेर्नु त
I was about to buy their sort, but then I noticed a hole in it. Okay. अथवा मैले त्यो सर्ट किन्न लाग्दै थिएँ मेरो छोरीले पो त्यहाँ पुवाल परेको छ भनेर पुवाल देखाई अथवा देखी भन्नु पर्यो भने आई वाज अबाउट टु बाई द्याट सर्ट बट देन माई डोटर नोटिस्ड अ होल इन इट छोरीले देखी होल परेको रहेछ भने भने चाहिँ किन्न त लाग्दै थियो तर किनेको चाहिँ होइन वास्तवमा काम चाहिँ भएन ओके जस्तै म पैदल यात्रा गर्न जान लाग्दै थिएँ तर मौसम पूर्वानुमानले भारी वर्षा हुन्छ भनेर भविष्यवाणी गर्यो अनि के गरेँ गइनँ I was about to go hiking. I was about to go trekking. I was about to go hiking. But the weather forecast predicted heavy rain. Predicted. Predict garyo, anuman garyo. Ke anuman garyo? Bhari barsha. Bhari barsha ko anuman garyo. Aaja bhari barsha hune. पूर्वी पहाडी भागमा कता भागमा भारी वर्षाको सम्भावना छ भनौँ अनि जान लागेकै ठाउँ त्यतै थियो आई वाज अबाउट टु गो हाइकिङ बट द वेदर फोरकास्ट प्रेडिक्टेड हेभी रेन वेदर फोरकास्टले चाहिँ हेभी रेन प्रेडिक्ट गर्यो अब केही शब्दहरू पनि सिक्नको लागि यहाँ यस्तो ल्याएको हो तर तपाईँले चाहिँ एकदम कुल माइन्डले जेमा पनि लाउनुहोस् म चिया बनाउन लाग्दै थिएँ तिनीहरूको बस आइपुग्यो आई वाज अबाउट टु मेक टी देयर बस केम वेन देयर बस केम भने पनि भयो आई वाज अबाउट टु कल यु म तिमीलाई फोन गर्न लाग्दै थिएँ आई वाज अबाउट टु गो टु बेड म सुत्न जान लाग्दै थिएँ Some guests came to me. Meruma kei paunaru aunubhayo. I was about 2 plus 4, 1 bhaneko ma yeso garna lagirahathe. Tara bhayena bhanne khalko kura ho yo. Aba arko hai. Yasle ta bolne banaucha. Aba aayo I have 2 plus 4, 1. It's commonly used in everyday language. To express responsibilities or tasks. Jimmewari wa karya haru. Vyakta garna prayog garincha. Ke bhanda. I have 2 plus bhagwan. Aba yo jimmewari. Responsibilities. Ra tasks haru. Jasto. Maile beluka ko khana agadi. मेरो गृह कार्य पुरा गर्नुपर्छ आई ह्याभ टु भन्ने विवान लाउने आई ह्याभ टु विवान आई ह्याभ टु फिनिस माई होमवर्क बिफोर डिनर हेर्नु त त्यस्तै म भोलि कामको लागि चाँडै उठ्नुपर्छ त्यस्तो छ आफ्नो कामको लागि आई ह्याभ टु वेक अप Early for work tomorrow. I have to wake up early for work tomorrow. Ma bholi kaam ko lagi chaadai uthnu parcha. Testai, maile arko hafta mero antarvarta ko lagi adhyayan garnu parcha. Testo daitwa kaam. I have to study for my interview next week. आई एम बिजी भन्नुभयो तपाईँले किन वाइ आर यु बिजी भन्यो आई ह्याभ टु स्टडी फर माई इन्टरभ्यू नेक्स्ट विक अर्को हप्ता हुने इन्टरभ्यूको लागि अध्ययन गर्नुपर्छ आई ह्याभ टु प्र्याक्टिस फर माई इन्टरभ्यू नेक्स्ट विक अर्को हप्ता इन्टरभ्यूको लागि अभ्यास गर्नुपर्छ यसरी
I have 2 plus P1 आयो अनि हामीले कतिवटा स्ट्रक्चर पढ्यौ त भन्दाखेरि तीनटा अब अर्को हेर्नुहोस् यसो लाइक गर्ने काम चाहिँ गर्दिनु है धेरै साथीहरू इनएक्टिभ हुनुभएको हो कि त्यत्रो 2 लाख्स भन्दा बढी सब्सक्राइबर्सहरू हुनुहुन्छ है तपाईँहरूले इन्सपायर गर्नको लागि भए पनि लाइक गरिदिने काम सेयर गरिदिने काम त गर्नुपर्छ है मैले व्यवस्थित रूपमा अङ्ग्रेजी पढाइरहेको छु चारै पुरानो च्यानल हो हजुरहरूलाई थाहा छ अब पढौँ आई डोन्ट मिन टु प्लस भगवान आई डोन्ट मिन टु प्लस भगवान इट्स अ वे फर द स्पिकर टु एक्सप्रेस देयर इन्टेन्सन is not to cause harm or offense यो वक्ताको लागि अभिव्यक्त गर्ने तरिका हो यो एउटा तिनीहरूको मनसाय चाहिँ हानि गर्ने अथवा कुनै अवरोध गर्ने अपराध गर्ने कारणले चाहिँ बोलेको होइन म भन्ने खालको कुरा क्या अब कसैले केही कुरा राख्छ अब तपाईँलाई चित्त बुझेन भने त्यो होइन भन्दा रिसाउँछ नि त तपाईँको कुरा काटिया त होइन तर मलाई त यस्तो लाग्छ है भनेर बोलिदिन्छ नि ठ्याक्कै त्यो चाहिँ यस्तै स्ट्रक्चरबाट निस्किन्छ आई डोन्ट मिन टु प्लस भगवान हेर्नु है मैले अवरोध गर्न खोजेको होइन तर के म छोटो प्रश्न सोध्न सक्छु हेर्नु त आई डोन्ट मिन टु पुर्याउने अनि भगवान I don't mean to disturb. I don't mean to interrupt. But could I ask a short question? मैले अवरोध गर्न खोज्या चाहिँ होइन तर एउटा छोटो प्रश्न सोध्न सक्छु म यस्तो गरिजान सकियो नि त त्यस्तै मेरो मतलब अवरोध गर्नु अपमान गर्नु चाहिँ गर्नको लागि चाहिँ होइन तर मलाई लाग्छ कि तपाईँको विचारलाई केही परिष्कृत गर्न आवश्यक छ परिष्कृत गर्न चाहिँ आवश्यक छ कसैले केही विचार राख्यो मिटिङ सिटिङ सबैतिर काम लाग्छ यो गफ गफमा है अब तपाईँले त्यो यसले यसो चाहिँ होइन बरु यसो चाहिँ भने हुन्थ्यो यसो त भन्नै मिल्दैन भन्ने कुरा आयो होइन मेरो मतलब अपमान गर्नका लागि होइन तर मलाई लाग्छ तपाईँको विचारलाई केही परिष्कृत चाहिँ गर्नुपर्छ अब मेरै यो कुरा तेरै यो कुरा भनेर भएन अब तपाईँले कुरा राख्नुभयो अब यही कुरालाई तपाईँले रिफाइनमेन्ट गर्नुपर्छ नि भन्दै राख्नुभन्दा आई डोन्ट मिन टु अफेन्ड तपाईँलाई अफेन्ड गर्न खोजिया त होइन आई डोन्ट मिन टु अफेन्ड यु बट आई थिङ्क युर आइडिया माइट निड सम रिफाइनमेन्ट रिफाइनमेन्ट भनेको परिष्कृत गर्ने काम परिष्कृत गर्नु निड सम रिफाइनमेन्ट केही परिष्कृत गर्न आवश्यक छ हेर्नु त कति राम्रो भाषा हो संसारभरि यो स्ट्यान्डर्ड भाषा हो नि I don't mean to offend you. मैले तपाईँलाई अफेन्ड गर्न खोजेको होइन बट आई थिङ्क योर आइडिया माइट निड सम रिफाइनमेन्ट ओके अनि यो रिभ्यू यसलाई चाहिँ फेरि गएर हेर्ने एकपल्ट भन्ने बित्तिकै छोड्नुहुन्छ त्यसरी छोड्नु हुँदैन जस्तो मैले यसलाई सर भन्दै जान्छु I am about to leave for work. I am about to start my presentation. I am about to announce the winners. Tuma. I was about to bite their sword, but then I noticed a hole in it. I was about to go hiking, but the weather forecast predicted heavy rain.
I have to finish my homework before dinner. I have to wake up early for work tomorrow. I have to study for my interview next week. अनि आयो I don't mean to interrupt you भने युजले पनि हुन्छ हजुरलाई मैले इन्टरप्ट गर्न खोजेको त होइन बट could I ask you a short question? I don't mean to interrupt you but could I ask you a short question? I don't mean to offend you पनि भन्नुस् I don't mean to offend you but I think your idea might need some refinement. But I think your idea might need some refinement. Okay. हजुरलाई यो लेसन कस्तो लाग्यो? यसबाट चारवटा स्ट्रक्चर प्रष्ट बुझ्नुभयो भने एकदम स्ट्रङली कुराहरू गर्न पनि आउँछ कम्तीमा लाइक गरिदिनुहोस् कमेन्ट गर्नुहोस् कस्तो लाग्यो हजुरलाई सेयर गरिदिनुहोस् थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो सी यु नेक्स्ट टाइम बाई